सुके पोखरी थाना तथा मार्ग एनजीओ को संयुक्त तत्वावधानमा सुकेका विभिन्न धर्मका पुरोहितहरूलाई लिएर मानव तस्करी तथा बाल यौन शोषण बारे जनचेतनामूलक एक कार्यक्रम युवक सङ्घ सार्वजनिक भवनमा बिहिबार सम्पन्न गरियो। सुके थाना प्रभारी ओसी वन्दना प्रधान, एनजीओ मार्ग संस्थापक निर्णय जोहन छेत्री तथा अन्यको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा सम्बन्धित विषयको विस्तृत जानकारी गराउँदै यस प्रकारको अपराध गरिएको खण्डमा हुने सजाय बारे पनि अवगत गराएको थियो। उतापटि फेसबुकको उतापटि कि व्हाट्सएपको उतापटि कि इन्स्टाग्रामको उतापटि केटा हुन सक्छ, केटीको फोटो लगाएर च्याट गरिरहेको छ कि केटी हुन सक्छ केटा जस्तो भएर च्याट गरिरहेको कि अदर्स हैन केही भन्न सक्दैन। सो आजको दिनमा चाहिँ हाम्रो प्रशासनहरुलाई पनि एकदमै गाह्रो छ कि आइडेन्टिफाई गर्नु चाहिँ ह्युमन ट्राफिकिङको आइडेन्टिफिकेसन गर्नु एकदमै साह्रो छ। अब ह्युमन ट्राफिकिङको केस टक्कै पनि लाग्दैन किनभने हामीले मिसिङ भन्छौँ, मिसिङ गएर जान्छ अनि त्यो मिसिङ भएर जान्छ। जब चाहिँ शोषण हुन थाल्छ, जब चाहिँ उलाई कुटपिट हुन थाल्छ त्यतिबेला याद हुन्छ कि ए मलाई त म त तस्करको भएछु भनेर याद हुन्छ। त्यतिबेला दैट इज टु लेट। सपोज तपाईले उठाउनु भएको छ त्यो कल माने फ्र्याङ्कली भन्दाखेरि चाहिँ उतापट्टि चाहिँ केटी हुन्छ हैन या केटीले उठाएको छैन उतापट्टि केटा हुन्छ, केही माने अब्सिन फोटोहरु देखाइरहेको हुन्छ या लुगा नलाएको मान्छेहरु हुन्छ, त्यसमा तपाईको गल्ती केही पनि हुँदैन। तर अब तपाईले फोन उठाउनु भएपछि त फोनको यतापट्टि त तपाईहरु हुन्छ नि त हैन, अनि त्यो मान्छेले चाहिँ के गर्छ भिडियो रेकर्डिङ गर्छ। अब 1 मिनेटकै भिडियो रेकर्डिङ गरे भने मान्छेले त्यो स्प्रेड हुँदाखेरि त लाग्छ नि तपाईले हेर्नु हुँदैछ भनेर हैन, अनि त्यो हुँदाखेरि चाहिँ तपाईको त्यो ब्ल्याकमेल गर्ने मान्छेले चाहिँ फोन कल्स गर्छ कि म यो भिडियो चाहिँ सर्कुलेट गरिदिन्छु, तपाईको फ्यामिली मेम्बरलाई पठाइदिन्छु, सोसियल मिडियामा गरिदिन्छु भनेर तपाईको ब्ल्याकमेलिङ स्टार्ट हुन्छ। फेरि कोही बेला फोन गर्छ म सिआइडीबाट फोन गरेको, म आइडीबाट फोन गरेको, मैले तपाईको त्यस्तो भिडियो पाएको छु, तपाईले चाहिँ मलाई यहाँनिर यस्तो पैसा पठाइदिनुहोस्, त्यस्तो क्रिमिनलहरूको माइन्ड चाहिँ त्यस्तो हुन्छ कि पैसा पठाइदिनुहोस् न भन्छ, म यो सोसियल मिडियामा भाइरल गरिदिन्छु। अब तपाईको गल्ती नहुँदा हुँदा पनि तपाईँ बाध्य हुन्छ नि त त्यो आफ्नो प्रेस्टिज बचाउनुलाई कि त्यो मान्छेलाई तपाईँले पैसा हाल्नुहुन्छ, कोही बेला 50,000 60,000 त्यहाँदेखि सकेर हाम्रोमा आउँछ। अब त्यति बेला हाम्रो उपाय केही पनि छैन र यो साइबर क्राइमको उपाय चाहिँ एउटै हो कि अवेरनेस। कुनै पनि फ्रड कलहरू आउँछ, कुनै पनि केही नचिनेको नम्बरबाट तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आउँछ, तपाईँले एकदम त्यसलाई अभोइड नै गर्नुहोस्। हामीलाई पनि आउँछ, त्यो मलाई पनि आउँछ, ब्याङ्कबाट आउँछ या नचिनेको मान्छेले भिडियो कल गर्छ, तर हामीलाई याद छ नि यो कुरा, त्यसले गर्दा हामी एकदम एटेन्ड नै गर्दैनौँ त्यो कल। फुल फर्म चाहिँ प्रोटेक्सन अफ चिल्ड्रेन अगेन्स्ट सेक्सुअल ओफेन्स भनिन्छ। यो चाहिँ एउटा एक्ट हो अनि यो एक्ट चाहिँ नोभेम्बर 14 चिल्ड्रेन्स डेको दिन है नोभेम्बर 14 को 2012मा यो एक्ट चाहिँ बनाएको। अब यो एक्टले चाहिँ के गर्छ, के चाहिँ रहेछ यो पोक्सो भन्दाखेरि चाहिँ यो चाहिँ नानीहरूको सुरक्षाको लागि र नानीहरूको हितको लागि काम गर्ने एक्ट बनाएको 2012मा बनेको चिज। अनि कानुनमा हेर्नुभयो भने तपाईँहरूले पोक्सो एक्ट चाहिँ एकदमै स्ट्रङ्गेस्ट एक्ट भन्छ, एकदमै तगडा एक्ट बनेर गएको छ अहिले। त्यही भएर चाहिँ पोक्सो एक्टमा फस्यो अरे भनेर हामी कहिले सुनिन्छ है, त्यसको मतलब चाहिँ नानीको विषय लिएर केही न केही रहेछ भनेर हामीले बुझ्नु पर्यो। अनि यो चाहिँ एकदमै स्ट्रङ्गेस्ट एक्ट हो। किन एकदम स्ट्रङ्गेस्ट एक्ट हो भन्दाखेरि यो एक्ट यदि कसैमाथि लाग्यो भने चाहिँ छुटकारा पाउनु धेरै नै साह्रो छ, यो एकदमै साह्रो छ। त्यही भएर पोक्सो चाहिँ वान अफ द मोस्ट स्ट्रङ्गेस्ट एक्ट। सबैजनालाई नमस्ते है, म निर्णय जोहन छेत्री, मार्ग एनजीओ दार्जिलिङबाट संस्थापक अनि एफएक्सबी इन्डिया सुरक्षाको प्रोजेक्ट अफिसर पनि हो। अनि विशेष गरी आज हामीले अन्डर मुक्ति प्रोजेक्ट हामीले यहाँ सुके पोखरीमा सुके पोखरी पुलिस स्टेसन है अन्डर दार्जिलिङ पुलिसमा हामीले यहाँनिर एउटा धार्मिक गुरुहरूलाई लिएर एउटा जनचेतना कार्यक्रम गऱ्यौँ। अनि यहाँनिर हामीले मानव तस्करी अनि बाल यौन शोषणको बारेमा हामीले जानकारी दियौँ। अनि यो हुँदा पनि हाम्रो यहाँ अफिसर इन चार्ज हाम्रो वन्दना म्याम हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर साइबर क्राइम रिलेटेड अन ह्युमन ट्राफिकिङ बाल यौन शोषणको बारेमा अनि फ्रडहरूको बारेमा उहाँले हामी जति पनि पार्टिसिपेन्ट्स आउनु भएको थियो सबै धार्मिक गुरुहरू डिफ्रेन्ट हाम्रो धर्मका डिफ्रेन्ट हैन डिफ्रेन्ट धर्मका हाम्रो गुरुहरू आउनु भएको थियो, उहाँलाई इन्फर्मेसन सेयर गर्नुभयो। हामीलाई लाग्छ कि यो इन्फर्मेसन राम्रो रूपले उहाँहरूले पनि ग्रहण गर्नुभयो किनभने हामीले धेरै धार्मिक गुरुहरू पोक्सो केसेसमा परेको हामीले पाएको छौँ। अन्त यस्तो नहोस् भनेर हामीले एउटा जनचेतना कार्यक्रम चाहिँ राख्नु जरुरी लाग्यो।